हामीले अर्गनाइज यो अर्गनाइज चाहिँ हामी फरेस्ट इन्भाइरोमेन्टको फरेस्ट इन्भाइरोमेन्ट डिपार्टमेन्टको चाहिँ स्टेट बायोडाइभर्सिटी बोर्ड है र हाम्रो के भन्छ एनभिस जसलाई इआइएसिपी हब पनि भनिन्छ अहिले नाम चेन्ज भएको छ उहाँहरूको अनि ब्लुमिङ सिक्किम भन्ने हाम्रो लोकल एनजिओ छ उहाँहरूको हामी जोइन्ट के भन्छ तत्त्वधानमा चाहिँ हामीले आजको यो प्रोग्राम अर्गनाइज यो इभेन्ट क्लाइमेट मार्च अर्गनाइज गरेको है र यो क्लाइमेट मार्च यो अर्गनाइज गर्नको मुख्य उद्देश्य चाहिँ के हो भने यो रन अप इभेन्ट हो हामी वर्ल्ड इन्भाइरोमेन्ट डे हामी मनाउँदैछौँ अहिले यो अब 5 तारिक जुनमा होइन र त्यसमा चाहिँ अब मान्छेलाई हामीले अलिकति जागरुक गराउनको लागि अनि हामी सबैलाई थाहा भइरहेको अहिले गान्तोकमा पनि हामीले देखिरहेको छौँ हाम्रो टेम्परेचर है लोकल टेम्परेचर चाहिँ एकदमै बढेर गएको छ यो हामी मेसेज दिन चाहन्छौँ कि यसको यो इभेन्टको थ्रु कि क्लाइमेट चेन्ज एकदमै हुँदैछ क्लाइमेट चेन्ज इज रियल एन्ड इट इज एफेक्टिङ इच वान अफ अस भन्ने चाहिँ हाम्रो यो एउटा मेसेज चाहिँ हामी जनजनमा हामी यो फैलाउन चाहन्छौँ यो पालिको वर्ल्ड इन्भाइरोमेन्ट डेको थिम चाहिँ छ ल्यान्ड रिस्टोरेसन डेजर्टिफिकेसन र तपाईँको यस ड्राउट रेजिलियन्स है योपालिको इभेन्ट हजुर यो मार्च चाहिँ हाम्रो देउराली हेड अफिसबाट एमजी मार्ग अराउन्ड एमजी मार्ग भएर आज यो गान्धीजीको स्ट्याचुको अगाडि एन्ड भएको हो हाम्रो स्कुल धेरै स्कुलको पार्टिसिपेसन प्लस कलेज यो ब्लुमिङ सिक्किम उहाँहरूको पार्टिसिपेसन थियो है त्यो स्पेसली हामी चाहिँ अब थ्रु देम यु वन्ट टु गिभ द मेसेज स्ट्रङ मेसेज द्याट to the parents, to their friends, that we need to plant more tree, especially during this monsoon season. हामीले सर्वसाधारणलाई चाहिँ अब हामीले के भने हामीले ठुलो कुराहरू केही गर्न हुँदैन अब भनिहाले क्लाइमेट चेन्ज हुँदैछ ग्लोबल वार्मिङ हुँदैछ र यसमा चाहिँ हरेक इन्डिभिजुअलको हामीले पार्टिसिपेसन चाहिन्छ हामीलाई है एकजना कुनै डिपार्टमेन्ट भयो एकजना इन्डिभिजुअलले यो क्लाइमेट चेन्ज जुन हुँदैछ यसलाई हामीले केही गर्न सक्दैनौँ तर सबैजना मिलेर जस्तै उहिले बुढापाकाले भन्नुहुन्थ्यो एकले थुकी सुकी हजार थुकी नदी भन्ने कुराहरू जस्तै सबैजना मिलेर हामीले चाहिँ जोइन्टली काम गऱ्यौँ सबैजनाले इफोर्ट लगायौँ हामीले सानो सानो ठुलो ठुलो कुराहरू केही गर्न परेन तर सानो सानो कुराहरू छ जस्तै प्लान्टेसन हरेक अहिले हाम्रो यहाँनिर अहिले एउटा स्किम सुरु भएको छ मेरो रुख मेरो सन्तति जस्तो स्किम्सहरू छ होइन अनि धेरै कुराहरू छ हामीले अब यो जस्तै बर्थडे पार्टीहरू बर्थडेहरू भयो है कसैको डेथ एनिभर्सरी भयो म्यारेज एनिभर्सरी हामी ठुलो ठुलो होटेलमा गएर मनाउँछौँ सो त्यस्तो गर्नुभन्दा चाहिँ बरु गएर कहीँ छेउको वन जङ्गलमा जाउँ प्लान्टेसनहरू गरौँ आफ्नो बितेका पूर्वजहरूको नाममा कहीँ रुखहरू रोपिदिउँ है अनि आफ्नो आफ्नो छोराछोरीको लागि बर्थडेहरूमा गएर मा चाहिँ हामीले प्लान्टेसन गरौँ सबैजना यो सबैले गर्नु सक्ने कुराहरू हो र यही मेसेज हामी दिन चाहन्छौँ किनभने प्रकृति रक्षति रक्षित भन्छौँ प्रकृतिको जबसम्म जब हामीले प्रकृतिको रक्षा गर्छौँ तब मात्रै हामी सुरक्षित छौँ यही म मेसेज दिन चाहन्छु।